दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष फेरि प्रधानमन्त्री पदको लागि दावी पेश गरेका छन्। संसदमा विश्वासको मत प्राप्त गर्न सक्ने कुनै आधार नभएको भन्दै ओली आफैले बिहिबार वैकल्पिक सरकार बनाउन मार्ग प्रशस्त गर्ने भन्दै राष्ट्रपतिलाई सिफारिस गरेका थिए। त्यसकै आधारमा राष्ट्रपतिले संविधानको धारा 76(5) अन्तर्गत प्रधानमन्त्रीमा दावी गर्न आज 5 बजेसम्मको समय दिएकी थिइन्। ओलीले आज शीतल निवास पुगेर फेरि प्रधानमन्त्री पदको दावी गरेका छन्। प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालका अनुसार नेकपा एमालेका 121 र जनता समाजवादी पार्टीका 23 गरी 153 जना संसदको समर्थन रहेको भन्दै ओलीले फेरि प्रधानमन्त्री पदको लागि दावी पेश गरेका हुन्। यता शीतल निवासमा विपक्षी गठबन्धनबाट नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि प्रधानमन्त्री प्रस्ताव गरी नेताहरू दावी पेश गर्न पुगेका छन्। प्रधानमन्त्री ओलीले भने विपक्षी गठबन्धनभन्दा अघि नै शीतल निवास पुगेर फेरि दावी पेश गरेका थिए। केही बेर अघि नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी सहितका विपक्षी दलहरूले केपी शर्मा ओलीलाई सत्ताबाट विदा गर्न अर्को कार्ड फाँकेका थिए। उनीहरूबीच आज काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकले भावी प्रधानमन्त्रीमा नेकपा एमाले असन्तुष्ट नेता माधव कुमार नेपाललाई अघि सारेको भन्ने खबर आएको थियो। बुढा नीलकण्ठमा बसेको तीन दलको बैठकले नेपाललाई प्रधानमन्त्रीका रूपमा अघि सारेपछि अहिले सांसदहरू समेत बोलाएर सिंहदरबारमा निर्णायक छलफल भएको छ भनिएको थियो। संविधानको धारा 76 उपधारा 5 अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले आज साँझ 5 बजेसम्म सरकार बनाउने म्याद दिएपछि विपक्षी दलहरूको मोर्चाबन्दी सुरु भएको हो। राष्ट्रपतिले संविधानको धारा 76 उपधारा 5 अनुसार नयाँ सरकार गठन गर्न दिएको समय सीमा भित्रै बहुमत जुटाउने गरी काङ्ग्रेस, माओवादी, जसपाको उपेन्द्र यादव र एमालेको माधव नेपाल समूहले निर्णायक वार्ता गरेको थियो। यसअघि माओवादी अध्यक्ष प्रचण्डले आफू र नेता नेपाल बीच उपधारा 5 भेट हुन सक्ने बताएका थिए। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एमालेको नेपाल समूहले अहिले काङ्ग्रेस संसदीय दलको कार्यालयमा सिंहदरबारमा निर्णायक छलफल गरिरहेको भन्ने समाचार आएको थियो। बैठकमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड, जसपा अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई पनि सहभागी छन्। उक्त बैठकमा तिनै दलका र समूहका सांसदहरू पनि सहभागी भइरहेका थिए। विपक्षी दलले एमाले नेता नेपाललाई प्रधानमन्त्रीमा अघि सारेपछि नेपाल पक्षका सांसदहरू सिंहदरबार पुगिसकेका थिए। नेपाल समूहका सांसदहरू भेला भएपछि केही बेर अगाडि काङ्ग्रेस संसदीय दलका विपक्षी दलहरूको बैठक सुरु भएको थियो। राष्ट्रपतिले बिहिबार बेलुका 8 बजे संविधानको धारा 76(5) अनुसार प्रतिनिधि सभाका सदस्यलाई विश्वासको मत पुर्याउने आधार प्रस्तुत गर्न शुक्रबार साँझ 5 बजेसम्मको समय दिएकी थिइन्। उक्त समय सीमा पुग्न नपाउँदै फेरि प्रधानमन्त्री ओलीले आफूलाई नै प्रधानमन्त्रीमा दावी प्रस्तुत गरेपछि सम्पूर्ण दलहरू हेरेको हेरे भएका छन्। यता गृहमन्त्री रामबहादुर थापा बादललाई बिहिबार 2 झट्का लागे। सर्वोच्च अदालतले मन्त्री पदबाट मुक्त गरिदिएको 1.5 घण्टामै उनले राष्ट्रिय सभाको चुनाव हारे। पूर्व माओवादी छाडेर एमालेमा लागेका थापाको हारलाई लिएर सामाजिक सञ्जालमा विभिन्न खाले प्रतिक्रिया आएका छन्। केही प्रतिक्रियाहरू यहाँ चर्चा गरिएको छ। सुरुमा चुनाव हारेपछि बादलले स्वयं आफ्नो फेसबुकमा के लेखे भन्ने चर्चा गरौँ। राष्ट्रिय सभामा पराजित भएपछि थापाले आफ्नो प्रत्याशी डाक्टर खिमलाल देवकोटालाई बधाई दिँदै यस्तो लेखेका छन्। आजको राष्ट्रिय सभा उपनिर्वाचनमा मलाई मतदान गर्नुहुने तथा सहभागी हुनुभएका बागमती प्रदेश सभाका माननीय सदस्यहरू, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाका मेयर, उपमेयर, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष सबैमा हार्दिक आभार तथा धन्यवाद। विजयी उम्मेद्वार डाक्टर खिमलाल देवकोटालाई बधाई। यो सँगै बादलको चुनावी पराजयलाई नेकपा एमाले अध्यक्ष केपी ओली पक्षका नेता कार्यकर्ताहरूले माधव नेपाल पक्षको अन्तर्घातसँग जोडेर व्याख्या गरेका छन्। उनीहरूले माधव नेपाल पक्षलाई बुवासोको संज्ञा दिन समेत भएका छन्। अब यसले गर्दा एमालेको एकता प्रभावित हुने एमाले नेताहरूको विश्लेषण रहेको छ। चुनावी परिणाम नआउँदै बालुवाटारमा बसेको एमाले स्थायी कमिटिको बैठकले माधव नेपाल पक्षको भूमिकाप्रति खेद व्यक्त गरिरहेको थियो। बैठकपछि एमालेका प्रवक्ता प्रदीप गेवालीले प्रेस वक्तव्य जारी गर्दै भनेका थिए, बैठकले आज बागमती प्रदेशमा सम्पन्न राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा देखा परेका पार्टीको निर्देशन विपरीत पार्टीका आधिकारिक उम्मेद्वारका विरुद्ध मतदान गर्ने र पार्टी निर्णयको अवज्ञा गर्ने प्रवृत्तिलाई अत्यन्त गम्भीरताका साथ लिन्छौँ र भत्सना गर्छौँ भनेका छन्। बादललाई बागमती प्रदेशबाट राष्ट्रिय सभा जिताउन सक्रिय बनेका पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य गोकुल बासकोटाले माधव नेपाल पक्षमाथि आक्रोश पोख्दै भनेका छन्, दुध खुवाएर पालेका सापले दसेका हुन्, विपक्षीसँग कुनै गुनासो छैन, समयको अन्त्य होइन, नयाँ सुरुवात मात्र।
एमाले केन्द्रीय सदस्य विष्णु रिजाल बादलको हारले एमालेमा पार्ने प्रभावबारे विश्लेषण गर्दै फेसबुकमा लेखेका छन्। राष्ट्रिय सभामा एक सिट एमालेका लागि ठूलो होइन, तर बन्न लागेको एकताको वातावरण यही घटनाले बिथोलिने खतरा बढेको छ। कार्यदल प्रभावित भएको छ, नेता कार्यकर्तामा तितता थपिएको छ। देश चुनावतिर सोझिँदै गर्दा काशी जान कुतीको बाटो रोज्नुपर्ने बाटो खुलस्त कुरा गरेर एकता छिटो टुङ्ग्याउनु पर्छ। प्रदेश एकका मुख्यमन्त्री शेरधन रायले भने माधव नेपाल पक्षलाई 82 संख्या दिँदै लामो स्ट्याटस लेखेका छन्। मुख्यमन्त्री रायको प्रतिक्रिया यस्तो छ, आजबाट भ्रम तोडियो। आज सम्पन्न राष्ट्रिय सभाको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार पार्टीभित्रै 82 भएर निस्किएकाहरूको केन्द्रीय योजनामा नेकपा एमालेकै सूर्य चुनाव चिन्हबाट निर्वाचित भएका मतदाताहरूबाट हराइयो। पार्टी विधान पद्धति प्रक्रिया नीति निर्णय र निर्देशनको वकालत गर्दै नेकपा र नेकपा एमाले भित्र भाँड भैलो मचाउँदै पार्टीभित्रै बसेको नियत बोकेर नाटकीय मञ्चन व्यस्त रहेका नेताहरूको मुकुण्डो आजबाट उग्रियो। आज जे भयो, यो संसदीय अभ्यास र प्रणाली दलीय व्यवस्था र दलीय विधि विधानको नाङ्गो पास हो। यसमा कसैले आँखा चिम्लन र कुरा चपाएर बोल्न मिल्दैन। जे होस्, नेकपा एमाले एक्लै लोकप्रिय र शक्तिशाली छ। आजको परिणाम र तथ्यले त्यही बतायो देखायो। असली कम्युनिस्ट, नकाबधारी कम्युनिस्ट र दक्षिणी लगायत सबै खाले शक्तिहरूको वास्तविक अनुहार, उनीहरूको हैसियत जनताले आगामी दिनहरूमा छुट्टा छुट्टै जानेछन्। गठबन्धनका बावजुद नेकपा एमाले एक्लै बलियो छ भन्ने कुरा आज स्पष्ट भएको छ। यता बादलको चुनावी हारलाई लिएर ओली पक्षका एमाले नेताहरू माधव नेपाल समूहतिर खनिरहेका बेला माओवादी खेमाका नेता कार्यकर्ता चाहिँ एमालेमा लाग्ने बादललाई खुचिङ भन्ने लाइनमा उभिएका छन्। केपी ओलीले बादललाई उपयोग गरेर धोका दिएको उनीहरूले तर्क गर्न थालेका छन्। अलगै माओवादी केन्द्र खोलेर बसेका पूर्व मन्त्री गोपाल किराँती लेख्छन्, दुई बोना पाठको 18 ब्रुमेर जस्तो बादलको दुखान्त, महान जनयुद्धका दुश्मनलाई घेराबन्दीमा पार्दै गणतन्त्र घोषणासम्म अघि बढेका महारथीहरू आज चारैतिर वर्ग दुश्मनको घेराबन्दीमा, पूर्वाग्रहसहित सहानुभूति बाहेक। पूर्व माओवादी नेता समेत रहेका राजनीतिक विश्लेषक मुमाराम खनाल चाहिँ रामबहादुर थापा समेत सर्वोच्च अदालतबाट पदमुक्त भएका 7 मन्त्रीहरूलाई फेरि माओवादीमै फर्कन सक्ने बताउँदै भन्छन्। बदर भएका 7 भाइ लोभले लाभ लिएका मन्त्रीहरूले भोलिदेखि लाभले विलाप गर्दै पुष्पकमल दाहालको गुणगान गरेको सुनियो भने आश्चर्य नमाने हुन्छ। यस्तै माओवादी नेत्री बलावती शर्माको टिप्पणी छ, सूर्य चिन्हलाई कमलले परास्त गर्यो त आखिर चिन्ह ठूलो कुरा होइन रहेछ भन्ने प्रमाणित भएन र राजनैतिक विचार, सिद्धान्त, निष्ठा, आदर्श, दृष्टिकोण जस्ता कुराहरू राजनीतिमा अनिवार्य र महत्त्वपूर्ण होइन र हार्दिक बधाई छ डाक्टर खिमला देवपुट्टालाई लेखेकी छिन्। यो सँगै राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा पार्टीका उम्मेद्वार रामबहादुर थापा पराजित भएपछि सत्तारूढ एमालेको विवाद उग्रसम्म पुगेको छ। उपनिर्वाचनमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट उम्मेद्वार भएका थापा पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल समूहसित विपक्षी गठबन्धनका उम्मेद्वार खिमबाल देवपुरासँग पराजित भएका हुन्। थापा पराजित हुनुको दोष ओली पक्षले नेपाल समूहलाई लगाएको छ। एमाले विवाद समाधान कार्यदलको मङ्गलबार बसेको पहिलो बैठकले पार्टीभित्र असहयोग, अविश्वास र अन्तर्विरोध सिर्जना हुने कामबाट अलग रहन पार्टी पंक्तिलाई आग्रह गरेको थियो। तर बिहिबार भएको राष्ट्रिय सभा सदस्य निर्वाचनमा कार्यदलको आग्रह विपरीत काम भएको भन्दै ओली पक्षका नेताले यसमा नेपाल समूह दोषी भएको बताउने गरेका छन्। यससँगै नेकपा एमालेका नेता रामबहादुर थापा बादललाई दोहोरो झड्का लागेको छ। सर्वोच्च अदालतको आदेशमा गृहमन्त्रीबाट पदमुक्त भएको 2 बित्न नपाउँदै राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा उनी पराजित भएका हुन्। बादललाई एमालेकै माधव कुमार नेपाल समूहका उम्मेद्वार डाक्टर खिमलाल देवकोटाले सजिलै जित्न सफल भएका छन्। देवकोटाले 5,088 र बादलले 4,014 मत पाए। देवकोटालाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले पनि समर्थन जनाएको थियो। बादललाई भने एमालेका अध्यक्ष केपी शर्मा ओली समूह र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मतदान गरेका थिए। राष्ट्रिय सभा उपनिर्वाचनको नतिजा भने पूर्व अनुमानित नै थियो, किनभने यो उपनिर्वाचनमा एमाले विभाजित बनेको थियो। माधव नेपाल निकट देवकोटाले उम्मेद्वारी दिँदा माओवादी सांसद प्रस्ताव र काङ्ग्रेस सांसद समर्थक बसेका थिए। यो नतिजाबारे बादल पनि जानकार थिए, त्यसैले सुरुमा उनी उम्मेद्वार बन्न राजी भएनन्। तर उम्मेद्वारी दर्ता गर्ने दिन 24 वैशाख हेलिकप्टर चढेर हेटौँडा पुगेका थिए। यस बीचमा नेता नेपालको मत लिन केही कसरत पनि भए। मङ्गलबार मात्रै बादल नेता नेपाललाई मनाउन कोटेश्वर पुगेका थिए। तर एमालेभित्र समाधि जुट्न नसकेपछि एमालेकै उम्मेद्वार देवकोटासँग सूर्य चिन्ह सहित मैदानमा उत्रिएका बादल पराजित भए। एमालेको सबै मत पाएका थिए भने बादल निर्वाचित हुने थिए, किनकि बागमती प्रदेश सभा र स्थानीय तहमा एमालेको वर्चस्व छ।
यसैबीच देशको राजनीतिले नाटकीय मोड लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि अर्को जोखिम मोलेका छन्। विश्वासको मत लिने 22 दिनको समय बाँकी रहँदै उनले फरक निर्णय लिए, जसमा विश्वासको मत नलिने र संविधानको धारा 76 को उपधारा 5 बमोजिम बहुमतको सरकार निर्माणको मार्ग प्रशस्त गर्ने रहेको छ। ओलीले विश्वासको मत नलिने जानकारी राष्ट्रपति विद्यादेवी भण्डारीलाई गराएपछि 7 जेठको साँझ 5 बजे भित्र बहुमतको सरकार निर्माणको आह्वान भएको छ।